रुवायो सकल मन यी सुकायो जनको तन किरा फट्याङ्ग्रा झै मिचिदियो मानवको जीवन सुन्दै सुनेन बिन्ती भाउ भुल्यो दया करुणा कति जीवन टुटाउँछ अझै महारोग यो कोरोना जित्नु छ आज मनुजले युद्ध कोरोनाको विरुद्ध सुविचार सुकार्य सुव्यवहारले राखौं चित्त विशुद्ध सुविचार सुकार्य सुव्यवहारले राखौं चित्त विशुद्ध। हजुर शुभ दिन। कोभिड-19 को महामारीको कारणले बालबालिकाहरूको सिकाइमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न रोशी गाउँपालिकाको सहयोग र रेडियो रोशी 101.6 मेगाहर्ज को सहकार्यमा सञ्चालित यस विद्यालय रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार भाइ बहिनीहरू, म तपाईहरुकै नेपाली विषय शिक्षक दीपक शर्मा। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गतको पाठ 1 मा रहेको जन्मभूमि कथा पाठ सस्वर वाचन गर्नेछौँ। कठिन शब्दहरू शुद्धसँग उच्चारण गरी वाक्यमा प्रयोग गर्नेछौँ। त्यसभन्दा पहिले कथाको परिचय र परिभाषा बारे सामान्य जानकारी लिनेछौँ। भाइ बहिनीहरू, तपाईहरू तयार हुनुहुन्छ हैन त? हुनुहुन्छ? ल, धेरै राम्रो। भाइ बहिनीहरू, आज हाम्रो कक्षाको पहिलो दिन। तपाईहरुसँग नेपाली किताब छ? मलाई लाग्छ सबैसँग छैन होला। यदि सबैसँग किताब छैन भने पनि कापी र कलम तयारी अवस्थामा राख्नुहोस्। भाइ बहिनीहरू, तपाईहरूले यसभन्दा अघिल्लो कक्षाहरूमा धेरै कथाहरू पढिसक्नु भएको छ, छैन त? हो, त्यसो भए कथा भनेको के हो तपाईहरुलाई थाहा छ? एक पटक सोच्नुस् त, कथा भनेको के होला? थाहा पाउनुभयो? थाहा पाउनु भएको भए कापीमा लेख्नुस् त। स्पष्ट भएन जस्तो छ भाइ बहिनीहरू। ल, ठिक छ, म आफै भनिदिन्छु। तपाईहरू कापीमा लेख्नुहोस् है। कथा भनेको साहित्यको महत्त्वपूर्ण विधा हो। यसले मानव जीवनको सचित्र वर्णन गर्दछ। यसलाई मानव जीवनको प्रतिबिम्ब पनि भनिन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, कथा शब्दको निर्माण कसरी भयो बताउन सक्नुहुन्छ?
सक्नुहुन्न? ल ध्यान दिएर सुन्नुहोस् र आफ्नो कापीमा लेख्नुहोस्। कथा शब्द संस्कृतको कथ धातुमा आ प्रत्यय लागेर निर्माण भएको हो। एकचोटि यसलाई फेरि दोहोऱ्याउँ है भाइ बहिनीहरू। कथा शब्द संस्कृत भाषाको कथ धातुमा आ प्रत्यय लागेर निर्माण भएको हो। यसको लेख्नुहोस् है भाइ बहिनीहरू। यसको शाब्दिक अर्थ कुनै विषय, घटना, कल्पना वा चरित्र विशेषको बारेमा भन्नु वा बताउनु रहेको हुन्छ। यसलाई फेरि एकचोटि दोहोऱ्याउँ है भाइ बहिनीहरू। यसको शाब्दिक अर्थ कुनै विषय, घटना, कल्पना वा चरित्र विशेषको बारेमा भन्नु वा बताउनु रहेको पाइन्छ। भाइ बहिनीहरू, यो विधा सभ्यताको विकाससँगै लोककथा, पौराणिक कथा, नीति कथा, काल्पनिक कथा आदि इत्यादि हुँदै आधुनिक कथाको रूपमा विकास भएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई विधा भनेको के हो जिज्ञासा भए जस्तो छ। ल भन्नुहोस् त, विधा भनेको के हो? हो, विधा भनेको तपाईले ठिक भन्नु हो। विधा भनेको अङ्ग वा भाग हो। कविता, कथा, नाटक, उपन्यास, निबन्ध, समालोचना आदिको समग्र सिङ्गो रूप साहित्य हो। त्यसैले कथा साहित्यको विधा हो। भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, विधाको बारेमा त हामीले चर्चा गर्यौं, स्पष्ट रह्यौं। अब प्रतिबिम्ब शब्दको अर्थ के होला बताउन सक्नुहुन्छ? ठिक, तपाईले सोच्नु भएको होला। प्रतिबिम्ब भनेको ऐना हो। तपाईहरु एकदम सही हुनुहुन्छ भाइ बहिनीहरू। अब म जन्मभूमि कथा पाठको पहिलो, दोस्रो र तेस्रो अनुच्छेद सस्वर वाचन गर्छु। तपाईहरु ध्यान दिएर सुन्नुहोस्, किताबमा हेर्नुहोस् र आफूलाई अप्ठ्यारा लागेका शब्दहरू कापीमा लेख्नुहोस्। भाइ बहिनीहरू, अब म जन्मभूमि कथा पाठको पहिलो, दोस्रो र तेस्रो अनुच्छेद सस्वर वाचन गर्छु। तपाईहरु ध्यान दिएर सुन्नुहोस् र किताबमा हेर्नुहोस् अनि
आफूलाई अप्ठ्यारा लागेको शब्दहरू कापीमा टिप्न नबिर्सनुहोस्। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घ्वार घ्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ छिनमा बायाँ फर्कन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। भाइ बहिनीहरू, यो पहिलो अनुच्छेद पढ्दा यहाँ विभीषण राम्रोसँग निदाउन सकिरहेका छैनन्, त्यसै गरी लक्ष्मण पनि निदाएका छैनन्। अनुच्छेद अध्ययन गर्दा विभीषणलाई विशेष कुनै छटपटी परेको जस्तो देखिन्छ। विभीषणलाई के भएको होला? हामी अरू अनुच्छेद पढ्दै जाने क्रममा थाहा पाउँछौँ भाइ बहिनीहरू। अब म दोस्रो अनुच्छेद पढ्छु। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहंकार गर्यो भने अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले भने। भाइ बहिनीहरू, अघिल्लो अनुच्छेदमा विभीषणलाई किन निन्द्रा परेको रहेनछ त? केही त बुझ्यौ नि तपाईहरुले, बुझ्नुभयो नि तपाईहरुले? हो, विभीषण निदाउन नसक्नुको कारण उनका दाजु भतिजाहरू अरू नातेदारहरू युद्धमा मारिएछन्। त्यही मारिएको कारण उनी निदाउन सकिरहेका थिएनन्। भाइ बहिनीहरू, किन मारिए त? उनका दाजु रावण अहंकार का कारण र अर्काको श्री सम्पत्ति आफ्नो बनाउँछु भनेर दुस्साहस गरेका कारण उनी मारिएका रहेछन्। बुझ्यौ त भाइ बहिनीहरू? अब म तेस्रो अनुच्छेद सस्वर वाचन गर्छु। तपाईहरुले
अहिलेको जसरी नै हेर्नुहोला र आफूलाई अप्ठ्यारा लागेका शब्दहरू टिप्नुहोला। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्का माथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई रावणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे, किनकि मेरो भाइ विभीषण तिम्रो पक्षमा थिए। भाइ बहिनीहरू, कुनै पनि काम गर्नका लागि अथवा कुनै काममा सफलता प्राप्त गर्नका लागि आफन्तहरूको सहयोग महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि युद्ध जस्तो महत्त्वपूर्ण कुरामा आफन्तहरू, आफ्नो नजिकका इष्टमित्र, दाजुभाइको साथ रहनु पर्छ। लक्ष्मण जस्तो भाइको साथ पाएको हुनाले रामले रावणसँगको युद्ध बाजी मारे। तर यही युद्धमा विभीषणले आफ्नो साथ छोडेको हुनाले रावणले युद्धमा पराजय भोग्नु पर्यो। भाइ बहिनीहरू, सस्वर वाचनको क्रमलाई यही रोकेर अब म केही शब्द उच्चारण गर्छु। तपाईहरू पनि उच्चारण गर्दै आफ्नो कापीमा सार्नुहोस्। अहंकार, अहंकार, हडप्ने, हडप्ने, स्वजन, स्वजन, स्मृति, स्मृति, कलङ्क। भाइ बहिनीहरू, अब तपाईहरूले पनि मैले जस्तै कथाको चौथो अनुच्छेद सस्वर वाचन गर्नुहोस्। उच्चारणको क्रममा अप्ठ्यारो लागेको शब्द कापीमा लेख्नुहोस्। भाइ बहिनीहरू, मैले भनेको कुरा बुझ्नुभयो होइन? चौथो अनुच्छेद सस्वर वाचन गर्नुहोस्। आफूलाई कठिन लागेको शब्द कापीमा सार्नुहोस्। सस्वर वाचन गर्नुभयो होइन त भाइ बहिनीहरू? सायद उच्चारण गर्न कठिन भएका शब्दहरू शत्रुघ्न, स्मृति, नित्यकर्म जस्ता शब्दहरू पनि
लेख्नुभयो होला हैन? धन्यवाद भाइ बहिनीहरू। तपाईहरूले कठिन शब्द टिप्नुभयो, शुद्धसँग उच्चारण गर्नु पनि भयो। ती शब्दहरूलाई वाक्यमा पनि प्रयोग गर्नुभयो होला। तपाईहरूले शब्द राखेर वाक्य निर्माण गरेको हेर्नुहोस् त। सायद तपाईहरूले यसरी नै वाक्यमा प्रयोग गर्नुभयो। हेर्नुहोस् त भाइ बहिनीहरू, अहङ्कारले मानिसलाई सत्यनाशको बाटोतर्फ लैजान्छ। अहङ्कारले मानिसलाई सत्यानाशको बाटोतर्फ लैजान्छ। त्यसै गरी स्वजनलाई पनि वाक्यमा प्रयोग गर्नुभयो होला हैन त भाइ बहिनीहरू? यसरी होला हैन? हामीले आफ्ना स्वजनहरूप्रति माया र सद्भाव राख्नुपर्छ। यसलाई फेरि एकचोटि भनौँ है भाइ बहिनीहरू। हामीले आफ्ना स्वजनहरूप्रति माया र सद्भाव राख्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले टिप्नुभएका यस्ता धेरै शब्दहरू वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला, प्रयोग गर्नुहोला। तपाईहरूको प्रयोग राम्रो हुनेछ। तपाईहरूले यो कुरालाई ध्यान दिएर वाक्यमा प्रयोग गर्नुहोला। भाइ बहिनीहरू, म अब अगाडि तपाईको परीक्षामा प्रश्न नम्बर 1 मा आउने किसिमको शब्दको अर्थसँग जोडा मिलाउने अभ्यास गराउँछु। भाइ बहिनीहरू, म समूह क मा 4 वटा शब्द दिनेछु भने समूह ख मा 4 वटा शब्दको अर्थसहित थप 2 वटा शब्दहरू छ्यासमिस गरेर दिन्छु। तपाईहरूले जोडा मिलाउनु होला। कपी कलम तयार छ होइन त भाइ बहिनीहरू? समूह क मा लेख्नुहोस् त स्वजन। त्यसभन्दा तल्लो लाइनमा लेख्नुहोस् अहङ्कार। अर्को लाइनमा लेख्नुहोस् नित्य कर्म। अनि अन्त्यमा लेख्नुहोस् कलङ्क। समूह क को ठिक दायाँपट्टि अलिकति खाली ठाउँ छोडेर समूह ख लेख्नुहोस्। त्यसको मुनि स्वजनको ठिक दायाँपट्टि दिनदिनै गरिने काम। त्यसको ठिक मुनिपट्टि लेख्नुहोस् दोष, कसुर। त्यसभन्दा मुनिपट्टि नित्य कर्मको दायाँपट्टि पर्ने गरी लेख्नुहोस् नातेदार। त्यसभन्दा मुनि लेख्नुहोस् घमण्ड, सेखी। त्यसभन्दा मुनिपट्टि लेख्नुहोस् खराब हालत। त्यसभन्दा मुनिपट्टि लेख्नुहोस् सिपालु जान्ने। सिपालु, अनि जान्ने। भाइ बहिनीहरू, जोडा मिलाउनु भयो? तपाईहरूले सायद जोडा मिलाउनु भयो। के जोडा मिलाउनु भयो? कसरी जोडा मिलाउनु भयो? सायद तपाईहरूले जोडा मिलाएको एकदम सही छ। भाइ बहिनीहरू, स्वजनको अर्थ नातेदारसँग जोडा मिलाउनु भयो तपाईहरूले। अहङ्कारलाई घमण्ड, सेखीसँग जोडा मिलाउनु भयो।
नित्य कर्मलाई दिनदिनै गरिने काम भनेर जोडा मिलाउनु भयो। कलङ्कलाई दोष, कसुर भनेर जोडा मिलाउनु भयो। बिल्कुल सही गर्नुभयो भाइ बहिनीहरू, राम्रो गर्नुभयो। धन्यवाद छ तपाईहरूलाई। भाइ बहिनीहरू, अब म तपाईहरूले घरमा गर्नुपर्ने काम दिन्छु। कापीमा टिप्नुस् त। प्रश्न नम्बर 1, तलका शब्दहरूको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। शब्दहरू लेख्नुहोस् भाइ बहिनीहरू। प्रतीक्षा, परास्त, अपहरण, दुर्दशा, हडप्ने, परास्त। अब प्रश्न नम्बर 2 टिप्नुहोस् भाइ बहिनीहरू। तलका समूह कमा रहेका शब्दहरूको अर्थ समूह खबाट पत्ता लगाई जोडा मिलाउनुहोस्। अघि गरे जस्तै लेख्नुहोस् भाइ बहिनीहरू। समूह क भनेको दायाँपट्टिको ठाडो लाइनमा लेख्नुहोस्। योग्य, त्यसभन्दा तल लेख्नुहोस्। स्मृति, त्यसभन्दा मुनि लेख्नुहोस्। सानसुने र सबैभन्दा मुनि लेख्नुहोस् ताजा। अनि समूह क को ठिक दायाँपट्टि लेख्नुहोस् समूह ख, अनि त्यसभन्दा मुनि योग्यको दायाँपट्टि लेख्नुहोस् सानो तिनो कमा मसिनो। स्मृतिको दायाँपट्टि लेख्नुहोस् दोषी। चान्चुनेको दायाँपट्टि लेख्नुहोस् सिपालु जान्ने। ताजाको दायाँपट्टि लेख्नुहोस् आलो, बासी नभएको। त्यसभन्दा मुनि लेख्नुहोस् सम्झना। सबैभन्दा मुनि लेख्नुहोस् घमण्डी। भाइ बहिनीहरू, तपाईहरूले आजको सिकाइमा सक्रियतापूर्वक भाग लिनुभयो। यसका लागि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। सिकाइका क्रममा कुनै दुविधा छ भने अर्थात् जिज्ञासा छ भने मेरो व्यक्तिगत नम्बर 9808 81873 र 9860 6622 60 मा सम्पर्क गर्नुहोला। धैर्यपूर्वक रेडियो सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।